नमस्कार, नेपाल टाइम्समा स्वागत छ। अघिल्लो 5 वर्षे कार्यकालमा प्रदेशको नामाकरण गर्न समेत नसकेर आलोचित भएको प्रदेश १ को नवगठित सरकारले कार्यभार सम्हालेपछिको पहिलो दिनमै प्रदेशका मन्त्रालय 13 बाट घटाएर 9 वटा झार्ने निर्णय गरेपछि यसले जनस्तरबाट प्रशंसा बटुलेको छ। प्रदेश १ को सरकारको थालनी नै सराहनीय निर्णयबाट हुनु सन्तोषजनक विषय भएको भन्दै सर्वत्र चर्चा बटुलेको छ। तर प्रदेश १ सरकारले गरेको निर्णय कार्यान्वयन गर्न भने पक्कै सजिलो देखिदैन। यो निर्णय व्यवहारिक रूपमा लागू गर्न प्रदेश १ सरकार पूर्ण रूपमा तयार हुनुपर्छ, नभए आजको प्रशंसक भोलि आलोचक बन्न पछि पर्ने छैनन्। गत मंसिर ४ गतेको प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा संघीयतामा देखिएका केही विकृति देखाएर गणतन्त्र विरोधीहरूले फाइदा पनि लिएको आरोप पनि लागेको छ। प्रदेश सरकारमा दलगत स्वार्थ अनुरूप मन्त्रालय फुटाएर भागभण्डा गरिएकोमा धेरैले आक्रोश प्रकट गरेका थिए। सो असन्तुष्टिलाई लोकतान्त्रिक गणतन्त्र विरोधी आफ्नो स्वार्थमा प्रयोग गर्ने प्रयास गरेका थिए। अघिल्लो कार्यकालको सुरुमा राजनीतिक अस्थिरता थिएन। तत्कालीन नेकपाका घटकहरू एमाले र माओवादी केन्द्रको 6 वटा प्रदेशमा स्पष्ट बहुमत थियो। त्यति बेला नै मन्त्रालय फुटाएर भए पनि भाग पुर्याउने अभ्यास थालिएको थियो। हाल पनि त्यही समूह सत्तामा भएकाले सुधार थलियो भने विश्वस्त हुने अवस्था नरहेको विश्लेषण गर्न थालिएको छ, जसले संघीयताका नाममा भित्रिएका विकृतिहरूका लागि राजनीतिक परिस्थितिको दोष दिनु न्यायोचित नहुने स्पष्ट पारेको छ। तर हाल भने प्रदेश १ सरकार गठनको सुरुवातमै एमाले र माओवादी केन्द्रबीच खटपट देखिएको छ। केन्द्रले गरेको निर्णयप्रति असहमति जनाउँदै माओवादी केन्द्र सरकारमा सहभागी नभएपछि विवाद सतहमा देखिएको हो। माओवादी केन्द्र सरकारमा नजाँदा सन्देश राम्रो नगएको एमालेका प्रमुख सचेतक रेवती रमण भण्डारीले बताएका छन्। उता माओवादी संसदीय दलका नेता इन्द्र बहादुर आङले भने प्रदेश १ सरकारको नेतृत्व आलो पालो गर्ने पूर्व प्रतिबद्धता अनुसार निर्णय भएको भन्दै असन्तोष व्यक्त गरेका छन्। प्रदेश १ प्रमुख परशुराम खापुङले मुख्यमन्त्री र मन्त्रीहरूलाई शपथ खुवाउँदा प्रदेश १ का मुख्यमन्त्री हिकमत कुमार कार्कीले देश र जनताको नाममा शपथ खाएका छन्। यस्तै मन्त्रीका रूपमा शपथ खाएका राप्रपाका भक्ति प्रसाद सिटौलाले भने प्रदेश प्रमुखले शपथ खुवाइसकेपछि भ्रष्टाचार गरे आमाको रगत खाए सरह हुने भन्दै थप शपथ लिएका थिए, जसलाई राप्रपाकी सांसद निर्मला लिम्बुले पनि समर्थन गरेकी थिइन्। मुख्यमन्त्री दावी गर्नुअघि संसद सचिवालयमा हिकमत कुमार कार्कीले संचारकर्मीसँग प्रतिक्रिया दिँदै सत्ता गठबन्धन 5 वर्ष कायम रहने तर मुख्यमन्त्री तथा मन्त्रीहरू परिवर्तन हुन सक्ने बताएका थिए। कार्कीले मुख्यमन्त्रीको नियुक्ति लिइसकेपछि भने प्रदेश १ को राजनीतिक माहौल एकाएक तात्यो। आइतबार साँझ केन्द्रमा सत्ता गठबन्धन दलबीच भएको भागबण्डाले त झनै माहौल विपरीत हुने संकेत देखा पर्यो। तर प्रदेश १ सरकारका नवनियुक्त मुख्यमन्त्री हिकमत कुमार कार्कीका लागि भने सत्ता टिकाउन गाह्रो पर्ने संकेत मिल्यो, किनकि माओवादीको समर्थन नहुँदा कार्कीका लागि 47 सांसदको मात्रै समर्थन हुन्छ। आफ्नो शपथ ग्रहणपछि मुख्यमन्त्री कार्कीले केही दिनमा माओवादी पनि सरकारमा आउने विश्वास व्यक्त गरेका छन्। उनले बिना विभागीय मन्त्रीहरूलाई चाँडै जिम्मेवारी दिने र मन्त्री परिषदलाई पनि छिट्टै पूर्णता दिने बताएका छन्। यस्तै प्रदेश संरचनाबारे भइरहेको आलोचनालाई कम गर्ने गरी काम गर्ने पनि कार्कीले प्रतिबद्धता जनाएका छन्। प्रदेश संरचनाबारे भएको आलोचनालाई सच्याएर अगाडि बढ्छौ, जनतालाई छुन सकिने, भेट्न सकिने र देख्न सकिने खालका कुरालाई प्राथमिकता राख्छौ, कार्कीले भने। तर कार्कीका लागि सुशासन र समृद्धि भन्दा आफ्नो नेतृत्वको प्रदेश सरकार 5 वर्ष टिकाउन निकै समस्या पर्ने भन्दै प्रदेश १ को राजनीतिक वृत्तमा चर्चा सुरु भएको छ। सम्भवतः मन्त्रालयको संख्या घटाउने प्रदेश १ सरकारको निर्णयले प्रदेश सरकारमाथि उठ्ने औचित्यको प्रश्नलाई मत्थर पार्ने प्रयास गरेको छ। मन्त्रालय घटाउने यही निर्णयले सरकारको फजुल खर्च पनि स्वतः घटाउने नै छ, जसले गर्दा विकास निर्माण तथा आम जनताका आवश्यकता परिपूर्ति हुने सम्भावना उच्च देखिन्छ। नवगठित सरकार को पहिलो निर्णय कहिले र कसरी कार्यान्वयन होला? यसलाई कार्यान्वयन गर्दा गठबन्धनको सरकारले भोग्नुपर्ने चुनौतीहरू के होलान्? माओवादी समेत असन्तुष्ट भएको अवस्थामा हिकमत कार्की नेतृत्वको प्रदेश सरकारले कसरी यसलाई कार्यान्वयन गर्ला भन्ने विषयलाई तपाईले कसरी हेर्नु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।